नयाँ उत्सव मनाउँदैछ देशले सामाजिक सुरक्षाको। हिजो संविधानमा भने सामाजिक सुरक्षा समितिको मौलिक हो, बजेटमा बाचा गरे एकीकृत सामाजिक सुरक्षा हाम्रो प्राथमिकता। आज कुरा गर्दैछौँ बाचा, लागू हुँदैछ सामाजिक सुरक्षा। यससँगै मार्दैछ मुलुकले सामाजिक सुरक्षाको क्षेत्रमा ठुलो फर। अब श्रमिकको आधारभूत पारिश्रमिकमा 11% कटी हुनेछ, देशमा 20% रोजगारदाताले थप्नेछ। श्रमिकको आधारभूत पारिश्रमिकको 31% रकम सामाजिक सुरक्षा कोषमा जम्मा हुनेछ। त्यही पैसाबाट पाइनेछ औषधि उपचार, मातृत्व सुरक्षा, दुर्घटनामा परेमा वा अशक्त भएमा सहयोग, आश्रित परिवारलाई सुरक्षा अनि बुढेसकालमा पेन्सन। सकेको बेलामा योगदान गर्ने, नसक्दा वा अशक्त भएको बेलामा सहयोग दिने, यही हो सामाजिक सुरक्षाको मूल मन्त्र। यही मन्त्रले गर्दैछ एउटा असुरक्षित युगको अन्त्य र एउटा नयाँ युगको सुरुवात। आउनुहोस् एकपटक ताली बजाऊ, खुसियाली मनाऊ, सामाजिक सुरक्षा लागू भएकोमा। समृद्ध नेपाल र सुखी नेपालीको यात्रा एक पाइला अघि बढेकोमा। समृद्ध नेपाल, सुखी नेपाल। अघिल्लो पटक प्रधानमन्त्री हुँदा भनेको थिएँ, यस सरकारले सबैका लागि सबैको सहभागितामा सामाजिक सुरक्षाको योजना लागू गर्छ। आजको यो कार्यक्रम त्यसैको निरन्तरता हो भन्न पाउँदा मलाई खुसी लागेको छ र गर्व लागेको छ। आजभन्दा 25 वर्ष पहिले हामीले नै पहिलोचोटि 51 सालमा अल्पमतको सरकार थियो, त्यस बेला ज्येष्ठ नागरिक सुरक्षा कार्यक्रम अन्तर्गत सामाजिक सुरक्षाको नेपालका लागि एउटा सर्वथा नयाँ प्रणाली सुरु गरेका थियौँ। त्यो एउटा सरकारले एक आर्थिक वर्ष वा एक कार्यकालमा सीमित हुने गरी ल्याएको एउटा आर्थिक सहायताको कार्यक्रम थिएन। त्यो कार्यक्रम एकचोटि सुरु भएपछि निरन्तरता पाउने प्रकृतिको सामाजिक प्रणालीको थालनी थियो। त्यस बेला हामीले कनिका छरेको आरोप सहनु पर्यो, ढिकुटी रित्याएको आरोप सहनु पर्यो, आर्थिक अनुशासन भङ्ग गरेको आरोप पनि सहनु पर्यो, अनेक यस्ता अनावश्यक आरोपहरू, निराधार आरोपहरू र गलत आरोपहरूका बिच हामीले पाका उमेरका हाम्रा अभिभावकहरूलाई सम्मानस्वरूप त्यस बेला मासिक 100 रुपियाँ ज्येष्ठ नागरिक भत्ता र समाजमा अपहेलित हुँदै एकल जीवन बाँच्न बाध्य हाम्रा दिदीबहिनी छोरी चेलीहरू को पीडालाई सम्बोधन गर असहाय तथा विधवा महिला भत्ताको पनि थालनी गरेका थियौँ। सामाजिक सुरक्षा सम्बन्धी अवधारणा तर व्यवहारको एउटा नयाँ थालनी त्यहाँबाट हामीले गरेका थियौँ। ओढ्ने कपडा आफूसँग छैन, सीमित छ भने आफू नओढेर पाहुनालाई दिने हाम्रो त्यस प्रकारको आत्मीयताको परिपाटी र बराबरमा सबै मिलेर विपदमा परेकालाई सहयोग गर्ने परम्परा सहित हाम्रो समाज अगाडि बढेको छ। यी हाम्रा राम्रा परस्परमा सहयोगी सहकार्यका भावनाहरू आधुनिकतासँगै यी भावनाहरू अलिक कमजोर देखिने, कमजोर हुन थाल्ने, भत्किने यस्ता प्रवृत्तिहरू देखा परे। 3-4-5 पुस्ता सँगै रहने ठुला ठुला परिवारहरू
ससाना परिवारतर्फ विभक्त हुने, सक्नेले खाने नसक्ने जाने, यस्तो अमानवीय र गैरजिम्मेवार राज्यको भूमिकामा परिवर्तन जरुरी। राज्य जनताप्रति उत्तरदायी हुनपर्ने अवधारणा फेरि हामीले जो हामीले अगाडि भन्दै आएका थियौँ त्यसलाई सुदृढ गरी ल्याउन आवश्यक थियो। त्यसका लागि यस प्रकारको प्रबन्ध जरुरी।